हस्पिटल तथा मेडिकलहरूमा एबर्सन ट्याब्लेट माग्न आउने व्यक्तिहरूको कमी हुनुहुन्न। मैले पनि यो युट्युब च्यानल सञ्चालन गरेबाट 5 महिना अगाडि मैले गर्भपतन गर्ने औषधि कतिको प्रभावकारी छ, आई बटनमा मैले देखाइरहेको छु। गर्भपतन गर्ने औषधि कतिको प्रभावकारी छ भनेर एउटा भिडियो बनाएर युट्युबमा राखेको थिएँ। धेरै दर्शकहरूले मन पराइरहनु भएको छ र त्यो भिडियो एकदम धेरै दर्शकले हेरिसक्नु भएको छ। र यो भिडियो हेरिसकेपछि मलाई धेरैले क्वेसन पनि गरिरहनु भएको छ र मैले भिडियो बनाउनुको तात्पर्य यो औषधि किन्नुस्, यो औषधि खानुस्, यो औषधि खान हुन्छ, यो औषधि खाएर बच्चा फाल्नुस् भन्ने छैन। गएर हेर्न सक्नुहुन्छ। मैले बनाउनुको तात्पर्य यो खतरनाक छ, यो महिलाहरूले खाइरहँदाखेरि यो महिलाहरूको स्वास्थ्यको लागि यो एकदम खतरनाक छ भनेर मैले भिडियो बनाइरहेको छु। तर मलाई फेरि बच्चा पाइने औषधि कहाँ पाइन्छ, तपाईँले बेच्नुहुन्छ, डेलिभरी गर्न मिल्छ भनेर म्यासेज पठाउनेको कमी छैन। हेर्न सक्नुहुन्छ हजुरहरूले गएर युट्युबमा। भनिसकेपछि यहाँहरूले खै के बुझ्नुहुन्छ, मैले बुझाउन सक्दिनँ कि म आफै दङ्ग पर्छु। मिसलजी देवकोटा निपुण च्यानल स्वास्थ्य टिप्स। वेलकम एभ्रिवान। यसरी एमटिपी पिल्स, अनवान्टेड पिल्स जे भन्नुहोस्, साइनो पिल्स भन्नुहोस्, जुनसुकै होस्, जुन गर्भमा रहेको बच्चा यहाँहरूको अनसेफ सेक्स भयो, अनचाही बच्चा बसो, यहाँहरूले आइपिल खाँदा पनि बच्चा बस्यो अथवा कहिलेकाहीँ नचाहेर यहाँहरूले युज गरेको परिवार नियोजनको अस्थायी साधन कन्डम लगायतका सामानहरू पनि ब्रेकेज भयो, फुट्यो, यहाँहरूले नचाहँदै होसियारी गर्दा गर्दै पनि बच्चा बस्यो, त्यस्तो कन्डिसनमा यहाँहरूले बच्चा फाल्ने औषधि खान खोज्नुहुन्छ। तर यी औषधिहरू वास्तवमै यहाँहरूको लागि उपयुक्त छ त नि भनेर यहाँहरूले बुझ्न जरुरी छ। धेरैले त बुझ्नु भएको छ। अब कतिपय युट्युबमा आइरहेको हुन्छ, विशेष गरेर इन्डियन युट्युबरहरूको हेर्नुभयो भने धेरैले ल अब जान्छ, यसरी खानुस्, यसो गर्नुस् भनेर भनेको हामी देख्न पाउँछौँ। तर नेपालको कानुनले चाहिँ यहाँहरूले कुनै पनि औषधि पसलमा विदाउट डक्टरको प्रिस्क्रिप्सन, डक्टरको पूर्जा बिना यो दबाई किन्न पाउनु। बच्चा फाल्ने औषधि डक्टरको प्रिस्क्रिप्सन बिना यहाँहरूले किन्न पाउनुहुन्न। तर कानुन भए पनि यहाँहरूले हरेक मेडिकलहरूबाट यो किनेर खाइरहनु भएको छ। कतिपय ठाउँमा मेडिकलवालाहरूको नै नलेज छैन। त्यसको पालो के हुन्छ भन्दाखेरि, जस्तो कि अब यो वैशाख जेठ, अब यो असार लाग्दैछ, असारको तपाईँको चाहिँ 5 गते मिन्स हुनेवाला छ भने कोहीले 5 गते मिन्स भएन भने पिसाब जाँचिहाल्नुहुन्छ। पिसाब जाँच्ने बित्तिकै बच्चा देखिहाल्छ कि, बच्चा देखिने बित्तिकै उहाँहरू दगुर्दै गएर मेडिकलमा गएर दबाई किनेर खाइहाल्नुहुन्छ। त्यो कन्डिसन कस्तो हुन्छ भन्दाखेरि यहाँहरूको 1 हप्तादेखि 10 दिनमा बल्ल माथि फलोपिन ट्युब हुँदै बच्चा झर्दै झर्दै बल्ल पाठेघरमा आएर बस्छ। त्यसरी पाठेघरमा आएर बसिसकेपछि मात्रै यहाँहरूले दबाई खानु हो। पहिलो मिस्टेक, यहाँहरूले टाइम नहुँदै आज पालो कट्यो भोलि नै गएर दबाई किनेर खाइदिनुहुन्छ। यो एउटा मिस्टेक भइरहेछ। अर्को, यहाँहरूले राम्रोसँग के बुझ्नु पर्यो भन्दा यो 100% यो एकदमै यसले बच्चा जान्छ भन्ने ग्यारेन्टी त छैन नि त। यसले कहिलेकाहीँ इन्कम्प्लिट एबर्सन हुन्छ भन्नु खोजेको क्लियरली यहाँहरूको जान्नु। र कहिलेकाहीँ एकदम धेरै यसको साइड इफेक्ट भनेको एकदम धेरै रगत बग्छ। यहाँहरूले कुनै पनि एउटा गाइनोकोलोजिस्टको सल्लाह बिना त्यो औषधि खाइरहनु भएको छ भने यहाँहरूलाई धेरै ब्लिडिङ भयो भने मेडिकलबाट औषधि किनेर खाइरहनु भएको छ अनि त्यो मेडिकलवालाले यहाँहरूलाई एबर्सन गराइदिन्छ त। भन्न खोजेको यहाँहरूलाई सफाई गर्नु पर्यो, क्युरेट गर्नु पर्यो। अथखलो रह्यो, केही गयो केही बाँकी रह्यो, ब्लिडिङ भइरहेछ, इमर्जेन्सी केस भइसक्यो, अब त्यो तपाईँको क्युरेट कसले गरिदिन्छ त? त्यसको लागि तपाईँ हस्पिटल पुग्नु पर्यो नि त। अनि त्यहाँ के हुन्छ भन्दा डक्टर रिसाउनुहुन्छ कि कहाँबाट दबाई खाइस् अनि अब अहिले यहाँ गाह्रो भइसकेछ। स्वाभाविक पनि छ। किन भन्दा यहाँहरूले डक्टरको कन्सल्टेसनमा डक्टरलाई सल्लाह गरेर खानुपर्ने हो नि त। तर आफ्नो मनमर्जी खाइदिनु भयो। आफ्नो मनमर्जी खाइसकेपछि तपाईँको अब त्यो कम्प्लिकेसन चाहिँ अरूलाई थुपार्दिने, एउटाले बिगार्ने एउटाले सपार्ने, यो पनि त अलिकति न्यायसङ्गत भएन नि त। त्यसले गर्दा पनि यहाँहरू कन्सल्टेन्टको सल्लाहमा जानु पर्यो। एटलिस्ट एउटा भिडियो एक्सरे, यसरी दबाई खानभन्दा पहिला एउटा भिडियो एक्सरे गर्नु पर्यो होइन। भिडियो एक्सरे चाहिँ कुन अवस्थामा छ, के छ भन्ने कुराहरू थाहा हुन्छ। एटलिस्ट यतिसम्म कि अब त्यो कतिपयहरूलाई के हुन्छ भन्दाखेरि कसै पहिले एनिमिक भइरहेको हुन्छ कि
कतिपयहरू पहिल्यै एनिमिक हुन्छ। एनिमिक भनेको हेमोग्लोबिन, हाम्रो शरीरमा हुने ब्लडको मात्रा हेमोग्लोबिन कोही 9-10मै हुनुहुन्छ कि महिलाहरू 9-10 हेमोग्लोबिन छ अथवा कसैको 8 होला, त्यस्ताहरूले पनि दबाई किनेर खाइरहनु भएको छ कि। अब पाठेघरको अवस्था, कसैको चाहिँ इक्टोपिक प्रेग्नेन्सी भन्ने हुन्छ। इक्टोपिक भनेको पाठेघरमा बच्चा नबसी फलोपियन ट्युब अण्डबाहिनी नलीमा चाहिँ बच्चा बस्छ। पाठेघरमा बच्चा नबसी अण्डबाहिनी नलीमा बच्चा बस्छ। अब त्यो अपरेसन केस हो, त्यो कहिलेकाहीँ अपरेसन केस हो। र अण्डबाहिनी नलीमा बच्चा बस्ने केस के हुन्छ भन्दा कहिलेकाहीँ यहाँहरूले छिटै दबाई खाइदिनुहुन्छ भने त्यो माथिबाट जुन अण्डबाहिनी नली हुँदै जुन जो झर्दै रहेको हुन्छ पाठेघरमा, त्यो माथि नै रोकिएर त्यही माथि नै इक्टोपिक प्रेग्नेन्सीको कन्डिसन पनि बनिरहेछ यहाँ। ल हेर्नुहोस् है, कम्प्लिकेसनका कुराहरू, अप्ठ्याराका कुराहरू। अब त्यस्तोमा पनि यहाँहरूले पिसाब जाँच्दा चाहिँ इक्टोपिक प्रेग्नेन्सीमा पिसाब जाँदाखेरि त्यो इक्टोपिक प्रेग्नेन्सीमा देखिने पोजिटिभ र पाठेघरकोमा बच्चा भएर देखिने पोजिटिभ एउटै हो, त्यो केही फरक छैन, एउटै खालको पोजिटिभ देखिन्छ कि यहाँहरूले थाहा पाउनु। त्यस्तै गरिकन महिलाको अब यो औषधि खाएर धेरै महिलाहरूको ज्यान जोखिममा परेको छ। कतिपयको अब यहाँ समाचार कोही बन्यो होला, कोही समाचार बनेनन् होला, कतिपयको अकालमा ज्यान पनि गएको छ। कहिलेकाहीँ कस्तो कन्डिसन हुन्छ भन्दा ब्लिडिङ भइरहेको हुन्छ, 1-1.5 महिनासम्म नि ब्लिडिङ भइरहेको हुन्छ, महिलाले पत्तै पाउनुहुन्न कि अब यो औषधिको साइड इफेक्ट हो, राम्रोसँग गएको छैन, त्यहाँ राम्रोसँग बच्चा क्लियरै भएको छैन, गएको हुँदैन, कहिलेकाहीँ ब्लिडिङ भइरहेको हुन्छ। कहिलेकाहीँ यस्तोसम्म हुन्छ कि पेटमा 4-5 महिनाको बच्चा हुँदा पनि गएर मेडिकलमा गएर ढाँटेर दबाई खाइदिनुहुन्छ कि बल्ल 1.5 महिना भयो भनेर। दबाईले काम गर्ने भनेको 49 दिनको। यहाँहरूले डक्टरको अब्जर्भेसनमा कुनै गाइनोकोलोजिस्टले आफूलाई मुनासिब लाग्यो भने 62 दिनसम्मको दिन सक्नुहुन्छ। त्योभन्दा माथिको त दबाईले कामै गर्दैन भनेर यो दबाईले प्रुभै गरेर दिएको छ, लेखेकै छ। दबाई हेर्नुहोस् न, नेटमा गएर खोज्नुहोस्, गुगल गर्नुहोस्, त्यहाँ भनेकै छ नि त। तर यहाँहरूले मेडिकलवालाहरूले त भिडियो एक्सरे गर्दैनन्, त्यहाँ गएर जति पनि भनिदिए भयो, अनि त्यसपछि ढाँटेर 4 महिनाको बच्चालाई पनि अनि दबाई खाइदिनुहुन्छ। त्यसपछि रक्तमे रगतको ताल, अनि दौडा हस्पिटल, त्यहाँ रगतको एरेन्जमेन्ट हैन, रगत खोज्न पर्यो, उता डाक्टरलाई इमर्जेन्सी गाइनोकोलोजिस्ट अब स्पेसलिस्टलाई बोलाउनु पर्यो। हस्पिटलमा जतिखेर पनि इमर्जेन्सीमा गाइनोकोलोजिस्ट बसिरहनु भएको छैन। अब पोखरा अथवा काठमाडौँ, बुटोल, विराटनगर लगायतका ठुला सहरमा त तुरुन्त होला, गाउँ दूर दराजमा यसरी खाइदिनुहुन्छ भने त्यहाँबाट हस्पिटलसम्म ल्याउँदाखेरि मान्छेको ज्यान जोखिममा भएन। त्यसले गर्दाखेरि यहाँहरूले कति दिन भयो आफ्नो मेन्सुरेसन भएको, कति दिन भयो, यहाँहरू लगभग 10 दिन पुग्दाखेरि हस्पिटल पुग्नु पर्यो। यहाँहरू यदि दबाई खाने इच्छा हुनुहुन्छ भने यहाँहरूले 500-700 माया नबानिकन, नत्र भने सरकारी हस्पिटलमा गएर गाइनोकोलोजिस्टलाई भेटेर एउटा भिडियो एक्सरे गरेर मात्रै दबाई खानु पर्यो। र डक्टरको आफ्नो रिस्कमा 8 हप्ता कटेको हुनु भएन। यहाँहरूलाई विभिन्न खालको यहाँहरूको पाठेघरको समस्या हुनु भएन, विभिन्न खालका हर्मोनल प्रब्लम हुनु भएन, यहाँहरूलाई जस्तो कि थाइरोइड, सुगर लगायतका डिजिजहरू हुनु भएन, यहाँहरूको मुटुको रोग हुनु भएन, यहाँहरूको प्रेसर ठिक हुनु पर्यो, यहाँहरूको प्रेसर बढी हुनु भएन। यी यावत कुराहरू सम्पूर्ण कन्डिसनहरू ठिक छ भने हेरेर बल्ल एबर्सन ट्याब्लेट खानु पर्यो। जो हाम्रो मेडिकल सञ्चालन गरेर बसिरहनु भएको छ मेडिकल कर्मी साथीहरूले पनि यहाँहरूले यत्तिकै दिनु भएन है। अब कोही एकजनाले नदिए अर्कोले दिन्छ, अर्कोले नदिए अर्कोले दिन्छ। हामी सबैजनाले अब डक्टरको प्रिस्क्रिप्सनमा मात्रै दिने, यहाँहरूको ज्यानलाई रिस्क हुन्छ, जसलाई पर्यो त्यसलाई थाहा हुन्छ नि त। जसले आफ्नो घरको परिवार गुमाउलान्, जसलाई धेरै ब्लिडिङ भएर धेरै खर्च होला, धेरै गाह्रो होला, उसलाई त समस्या पर्यो नि त। डक्टर लेभलमा पनि मेरो डक्टरहरूलाई के रिक्वेस्ट छ भन्दाखेरि यहाँहरूले यदि हुन्छ र उहाँहरूको शारीरिक अवस्थाले ठिक छ भने यहाँहरूले यदि मिल्छ भने बिरामीलाई क्युरेट गर्न कतिपय बिरामीहरूले मान्नुहुन्न, कतिपय बिरामीहरूले अप्ठ्यारो मान्नुहुन्छ। यदि उहाँहरूको कन्डिसन राम्रो छ भने अब यदि दबाई त्यो प्रुभ भएरै आएको छ एबर्सन ट्याब्लेट भनेर यहाँहरूले यदि दिन मिल्छ भने यहाँहरूले आफूले प्रिस्क्राइब गरिदिनु भयो भने बिरामीलाई पनि केही राहत हुन्छ। कुनै मेडिकलमा त्यो दबाई किन्नु भने 700-800 रुपियाँमा बिरामीले पाउँछ र आर्थिक हिसाबले पनि कतिपय बिरामीहरूलाई राम्रो हुन जान सक्छ। किन भन्दा पैसैको लागि मात्रै हामीहरूले कहिलेकाहीँ काम गर्दाखेरि
गरिब दुखीहरूलाई अलिक गाह्रो पर्न सक्छ। त्यसले गर्दाखेरि डक्टर लेभलमा पनि यदि उहाँहरूको स्वास्थ्य अवस्था सम्पूर्ण ठिक छ र यो अनवान्टेड जुन किडहरू छ, जुन एबर्सन किडहरू छ त्यो खान मिल्छ भन्ने नेपाल सरकारले प्रमाणित गरेका कम्पनीहरू डाक्टर साहबहरूलाई पनि म के रिक्वेस्ट गर्न चाहन्छु भने यहाँहरूलाई यदि अप्ठ्यारो छैन, आपत्ति छैन र बिरामीको कन्डिसन राम्रो छ भने यहाँहरूले पनि प्रिस्क्राइब गर्नु, कृषिवालाहरूले पनि 700-800 मा यो औषधि बेचिदिनुहोस्। त्यस्तो भयो भने सबैलाई राहत हुन्छ। यो एबर्सन सम्बन्धीको मेरो अनुभवले जानेको कुराहरूलाई यहाँहरूलाई सेयर गरेँ। यहाँहरूलाई कस्तो लाग्यो, राम्रो लागे लाइक गर्नुहोस्, नराम्रो लागे डिसलाइक गर्नुहोस्, तर भिडियोलाई अवश्य सेयर गर्नुहोस्। किन भन्दा यो एबर्सन सम्बन्धीको भिडियो एकदमै इम्पोर्टेन्ट छ, धेरैले जान्नुपर्ने छ। यो भिडियो अवश्य सेयर गर्नु होला भन्ने एउटा रिक्वेस्ट राख्दै यस्तै इन्फर्मेटिभ भिडियोको लागि मेरो युट्युब च्यानल स्वास्थ्य टिप्स सब्सक्राइब गर्न रिक्वेस्ट गर्दै आजलाई ओजेल पर्छु। सी यू इन अनदर भिडियो। बाइ बाइ।